पहिलो हाँसो पहिलो बोल सब याद छ हिजोका बाछा आजको शून्यता साथ छ जीवनको रंग नै हरायो अचानक तिमी बिना बाँच्नु पर्यो कति कठिन हावाको लहरमा सुन्छु तिम्रो आवाज शून्य कोठामा प्रतिध्वनि जस्तो गाजा सम्झनाको बादल मनमा जम्छ रातको निद्रा फेरि कहाँ बस्छ तिम्रो आँखा सम्झदा हृदय पोल्छ संसार उज्यालो भए पनि मन ढाक्छ गाड़ी को देख दोनों जने ले जाएंगे नाम रखना हमारा टीम बढ़िया लग रहा है ना बोटिंग